आज हामी सिक्नेछौँ कल डिटेल चेक गर्ने तरिकाको बारेमा। तपाईँहरूले मैले सिकाएको तरिका अनुसार गर्नुभयो भने एकदम सजिलैसँग केही मिनेटमा नै कल डिटेल निकाल्न सक्नुहुनेछ। तरिका पनि निकै सजिलो रहेको छ। त्यसकारणले गर्दाखेरि अब हामी सरासर भिडियोमा नै प्रवेश गरेर बाँकी तरिका सिकौँ है त। तर तपाईँहरू यदि यस सन्मेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्। कल डिटेल निकाल्नको लागि तपाईँले आफ्नो मोबाइलमा सुरुमा एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ, जसको लागि तपाईँले प्ले स्टोर खोल्नुहोस् र सर्च गर्ने ठाउँमा जानुहोस् अनि NEPALTELECOM नेपाल टेलिकम भनेर चाहिँ यसरी सर्च गर्नुहोस्। यति लेखेर सर्च गरेपछि तपाईँले यहाँनिर नेपाल टेलिकमको यस्तो किसिमको लोगो भएको एप्स देख्न सक्नुहुनेछ। यसको यतापट्टि इन्स्टल भन्ने देखाउँछ, तपाईँकोमा इन्स्टल छैन भने सो त्यहाँनिर क्लिक गर्नुहोस् र सबैभन्दा सुरुमा उक्त एप्सलाई इन्स्टल गर्नुपर्ने हुन्छ। मैले चाहिँ अगाडि नै इन्स्टल गरेको कारणले गर्दाखेरि यहाँ ओपन देखाएको छ। तपाईँले नि इन्स्टल गर्ने अनि यहाँनिर अब ओपनमा क्लिक गर्ने। अब यसरी उक्त एप्स खोलिसकेपछि तपाईँले पहिलोपटक यो एप्सको प्रयोग गर्दै हुनुहुन्छ भने यसको यहाँनिर तल देख्न सक्नुहुनेछ रजिस्टर भनेको छ। यसमा क्लिक गरेर हामीले एउटा आइडी बनाउनु पर्ने हुन्छ। सो तपाईँले यहाँनिर रजिस्टरमा टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि तपाईँकोमा यहाँनिर मोबाइल नम्बर भनेको छ। सो तपाईँले यो मोबाइल नम्बर भनेको ठाउँमा चाहिँ जुन नम्बरको कल डिटेल हेर्न चाहनु भएको उक्त नम्बर लाउनु पर्ने हुन्छ। र साथीहरू तपाईँहरूले याद गर्नुहोस्, अन्य व्यक्तिहरूको लागि अथवा मिसयुजको लागि यसको प्रयोग नगर्नुहोला। आफ्नै नम्बरको लागि अथवा आफ्नै मोबाइलमा चाहिँ कुन कुन व्यक्तिसँग बोलेको छु भन्ने कुरा थाहा पाउनको लागि चाहिँ सामान्यतया उक्त जानकारीको लागि तपाईँहरूले यसको प्रयोग गर्न सक्नुहुनेछ। सो त्यसको लागि के गर्ने भने यहाँनिर मोबाइल नम्बर भनेको छ। मोबाइल नम्बर भनेको ठाउँमा चाहिँ आफ्नो मोबाइल नम्बर हान्ने। जस्तै यहाँनिर मैले मोबाइल नम्बर हाने, त्यस पछाडि पासवर्ड भनेको ठाउँमा तपाईँले 8 अङ्कको कुनै पनि पासवर्ड राख्नुहोस् र पासवर्ड राख्दाखेरि चाहिँ सुरुमा कुनै पनि जुन अङ्कको राख्नु भएको छ त्यसको सुरुको अक्षर चाहिँ क्यापिटलमा राख्नुभयो भने राम्रो हुन्छ। जस्तै ठुलो खालको ए छ भने त्यसै गरी जुन शब्द जस्तै एस छ भने ठुलो खालको एस होइन क्यापिटलमा राख्नुहोस्। त्यस पछाडि अन्य कुरा चाहिँ मिलाएर स्मलमा राख्नुहोस् अनि कुनै पनि अङ्क एउटा दुईवटा अङ्कहरू राख्नुहोस्। त्यसरी बनाउनु भयो भने पासवर्ड एकदम स्ट्रङ हुन्छ। सो यति गरिसकेपछि अब तपाईँले तल रजिस्टर भन्ने अप्सन रहेको छ। यो रजिस्टर भन्ने अप्सनमा क्लिक गरेर चाहिँ आफ्नो आइडी सुरुमा रजिस्टर गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर अलरेडी आइडी बनाइसकेको कारणले गर्दाखेरि म अहिले रजिस्टर गर्दिनँ। तपाईँले रजिस्टरमा क्लिक गर्ने, त्यस पछाडि जुन नम्बर लाउनु भएको छ त्यो नम्बरमा एउटा कोड जान्छ। उक्त कोड चाहिँ तपाईँले यहाँनिर लाउने। त्यति गरिसकेपछि तपाईँको आइडी रजिस्टर हुन्छ। सो सुरुमा तपाईँले यसरी आइडी बनाउनु पर्यो। अब यसरी आइडी बनाइसकेपछि तपाईँ यस्तो खालको आइकनमा आउन सक्नुहुनेछ, अथवा तपाईँको लगइन भयो भने केही गर्नु पर्दैन। तर यस्तै खालको आइकनमा आउनुभयो भने चाहिँ अब तपाईँले जुन नम्बर राखेर अघि आइडी बनाउनु भएको थियो त्यही नम्बर यहाँनिर मोबाइल नम्बर भनेको ठाउँमा राख्ने अनि तलतिर पासवर्ड भनेको ठाउँमा जुन पासवर्ड राख्नु भएको थियो त्यही पासवर्ड राख्ने। त्यस पछाडि लगइन गर्ने। यहाँनिर म मेरो मोबाइल नम्बर र पासवर्ड राखेर लगइन गर्दैछु। अब यति गरेर लगइन गरिसकेपछि चाहिँ तपाईँले यहाँनिर आफ्नो मोबाइलको सम्पूर्ण डिटेलहरू देख्न सक्नुहुनेछ। जस्तै यहाँनिर माथि देख्न सक्नुहुनेछ करेन्ट ब्यालेन्स भनेको छ। त्यस पछाडि अन्य कुराहरू पनि हुन्छ। साथसाथै अब तपाईँले चाहिँ यहाँनिर कल डिटेल हेर्नको लागि चाहिँ के गर्नु पर्यो भने यहाँबाट थोरै तलतिर देख्न सक्नुहुनेछ युजेज हिस्ट्री भन्ने अप्सन रहेको छ। सो यो अप्सनमा तपाईँले क्लिक गर्नुहोस्। तपाईँले यहाँनिर चाहिँ भोइस एसएमएस डाटा भनेको छ। सो तपाईँले जुनसुकैको पनि हिस्ट्री हेर्न सक्नुहुनेछ। तर अहिले चाहिँ हामी भोइसको डिटेल हेर्छौँ। सो उक्त कल डिटेल हेर्नको लागि चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ एउटा अप्सन डेज अफ युजेज भनेको छ अनि सिलेक्ट डेज भनेको छ। सो यो अप्सनमा अब तपाईँले क्लिक गर्नु पर्यो। यहाँ क्लिक गरिसकेपछि तपाईँले कति दिनको हेर्ने हो कल डिटेल, सो त्यो कुरा चुज गर्नु पर्यो। जस्तै यहाँनिर मैले अहिलेको लागि लास्ट 3 डेज भनेर 3 दिनको लागि हेर्न चाहेँ भने यहाँनिर लास्ट 3 डेजमा क्लिक गरेँ। यति गरिसकेपछि यहाँदेखि तलतिर देख्न सक्नुहुनेछ सबमिट भन्ने अप्सन छ। सो यो सबमिट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँकोमा ओटिपी भन्ने अप्सन आउँछ र अब यो ओटिपी भन्ने अप्सनमा चाहिँ तपाईँको जुन नम्बर हान्नु भएको थियो त्यो नम्बरमा चाहिँ एउटा कोड जान्छ। त्यो कोड चाहिँ यहाँनिर हामीले हानेर कन्फर्ममा क्लिक गरिसकेपछि चाहिँ सबै डिटेलहरू आउँछ। सो अब तपाईँले जुन कोड गएको छ त्यो कोड सामान्यतया 6 अङ्कको हुन्छ उक्त कोड। सो तपाईँले उक्त कोडको नम्बर यहाँनिर हान्नुहोस् अनि कन्फर्ममा क्लिक गर्नुहोस्। अब यति गरिसकेपछि तपाईँकोमा सबै कल डिटेलहरू यहाँनिर आउने गर्दछ, देख्न सक्नुहुनेछ। जस्तै यहाँनिर कुन नम्बरमा कति ड्युरेसन भनेको कति समयसम्म बोलेको, कुन डेटमा बोलेको र कति रुपियाँ खर्च भयो उसको लागि भन्ने यो सबै डिटेलहरू यहाँनिर रहेको छ। कति कति रुपियाँ खर्च भयो भन्ने। सो यसरी तपाईँले जति दिनको छान्नु भएको छ त्यति दिनको कल डिटेल चाहिँ सजिलैसँग निकाल्न सक्नुहुनेछ साथीहरू। साथसाथै यदि तपाईँले एसएमएस र डाटा अथवा अन्य कुराको पनि डिटेल निकाल्न खोज्नु भएको छ भने यसै गरी यही तरिकाबाट निकाल्न सक्नुहुनेछ। मलाई आशा छ अब तपाईँहरूले मैले सिकाए अनुसार
एकदम सजिलैसँग आफैले कल डिटेल निकाल्न सक्नुहुनेछ। आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सबैजनाले यस सनमेट युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ।